नमस्कार यहाँ सबैजनालाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। यदि यो भिडियो बिहानी पख हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी, र साँझखेरि हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ भन्न चाहन्छु म तपाईँहरूलाई। फेरि पनि म विशेष त यस भिडियो अन्तर्गत हाम्रो स्वास्थ्यसँग जोडिएको अति आवश्यक, अति महत्त्वपूर्ण विषय योगा तथा व्यायाम, ध्यान अनि प्राणायामसँग सम्बन्धित केही तथ्यगत कुराहरू र केही सान्दर्भिक कुराहरू गरिरहेको छु। तपाईँले कृपया ध्यानलाई एकाग्र गरेर भिडियोलाई अन्तिम समय हेरिदिनु होला। योग के हो, योगा किन गर्ने विषयलाई अलि मैले पछाडि जोड्नेछु। र यसभन्दा पहिला हाम्रो स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू म गर्दैछु। र हामी जो कोही प्रत्येक व्यक्ति अथवा प्रत्येक फ्यामिली, प्रत्येक समाजमा बसोबास गर्ने हरेक किसिमको चाहिँ मानिस अथवा व्यक्तिहरू, हामी बिहान उठिसकेपछि हाम्रो दिनभरिको क्रियाकलाप हाम्रो सुरु हुन्छ। हामी सुत्नुभन्दा अगाडिसम्म कामहरू के गर्नुपर्ने छ, त्यो दिनको काम, हामी सबै काम सकेर अथवा बाँकी रहेका कामलाई अर्को दिनलाई थाँती राखेर फेरि हामी एउटा सुतेर एउटा अनि बिहान फेरि अर्को दिन उठ्ने, त्यो क्रियाकलाप हाम्रो एउटा रोटेसन चलिरहेको छ। अथवा हामी एउटा अगाडि हाम्रो जीवनयापन गर्नलाई हामीले कुनै न कुनै क्रियाकलापहरू गरेकै छौँ या त हामीले सङ्घर्ष गरेकै छौँ। डार्विनको जुन सिद्धान्त अनुसार कुनै पनि प्राणीले आफू बाँच्नलाई एउटा सङ्घर्ष गर्छ अथवा बाँच्नलाई सङ्घर्ष भन्ने एउटा आफ्नो नेचुरल सेलेक्सनको थ्योरीभित्र राख्नुभएको छ। र हामी विभिन्न कामसँग अथवा विभिन्न क्रियाकलापसँग जोडिएका हुन्छौँ। हामी कोही शैक्षिक क्षेत्रमा एउटा शिक्षण पेसामा हुनुहुन्छौँ होला, अथवा एउटा स्टुडेन्टको रूपमा हामी विद्यार्थी छौँ होला, कोही एउटा सरकारी सेवामा काम गर्दै गर्ने एउटा कर्मचारी छौँ होला, कोही हामी पत्रकार छौँ होला, कोही एउटा राजनीतिज्ञ छौँ होला, कोही हामी एउटा बिजनेसम्यान छौँ होला, कोही किसान छौँ होला, कोही हामी एउटा भरियाको रूपमा पनि हामी एउटा आफ्नो जुन जीवनयापन चलाइरहेको छौँ होला। एज अ हामी जो कोही आफ्नो कामसँग हामी सम्बन्धित छौँ र हामी केही न केही काम गरेर हाम्रो आफ्नो जीवनयापन गरिरहेकै हुन्छौँ। र यही काम गर्नलाई, यही हाम्रो एउटा दैनिक क्रियाकलाप सञ्चालन गर्नलाई हामीलाई एउटा अति महत्त्वपूर्ण कुरा आवश्यक हुन्छ। यही क्रियाकलाप गर्नलाई हामीलाई अति महत्त्वपूर्ण एउटा तत्त्व आवश्यक हुन्छ, त्यो हो हाम्रो बडीमा, हाम्रो शरीरमा शक्ति, इनर्जीको आवश्यकता हुन्छ। जब हामीमा त्यो काम गर्ने, त्यो क्रियाकलाप गर्ने हामीसँग इनर्जी हुन्छ र हामी हुन्छ, तब मात्र हामीले एउटा सम्पूर्णता हिसाबले त्यो क्रियाकलापलाई हामी एउटा समाधान गर्छौँ। र त्यही हाम्रो शरीरमा इनर्जी कहाँबाट आउँछ त भन्ने कुरासँग पनि एउटा महत्त्वपूर्ण विषय जोडिएको छ। अब त्यो कुरा हामी आम सबैले थाहा भएकै कुरा हो, त्यो आउने हामीले दैनिक रूपमा जुन हामीले एउटा भोजनको रूपमा हामीले प्राप्त गर्ने खानपिन, र हामीले एउटा उठाइ बसाइमा एउटा बिहानदेखि साँझसम्म एउटा शरीरलाई एउटा उठाइ बसाइसँग सम्बन्धित पक्षसँग सम्बन्धित भएर ती कुराहरूलाई हामीले एउटा जुन सिस्टमेटिक हिसाबले चाहिँ यदि चलाइरहेको छौँ भने हामीले त्यो इनर्जी पनि हामीले त्यो इनर्जी प्राप्त गर्छौँ। र अर्को कुरा छ, त्यो सबै एउटा चाहिँ एउटा ब्यालेन्स क्रिएट भयो भने एउटा हामी चाहिँ के हुन्छौँ, स्वस्थ रहन्छौँ, या त कुनै व्यक्ति एउटा स्वस्थ रहनलाई
डब्ल्युएचओ को परिभाषा अनुसार ऊ व्यक्ति शारीरिक हिसाबले, मानसिक हिसाबले र सामाजिक हिसाबले तन्दुरुस्त हुनुपर्छ अथवा फिजिकल्ली, मेन्टल्ली र सोसल्ली चाहिँ फिटनेस हुनुपर्छ। तब मात्रै एउटा असल स्वास्थ्य भएको अथवा हेल्दी भएको ठानिन्छ। भनिन्छ नि हेल्थ इज वेल्थ, अथवा हाम्रो शरीरको स्वास्थ्य नै हाम्रो सम्पूर्ण धन हो भनेर पनि हाम्रो एकातिर भनाइ छ। त्यसो भए हामी एउटा फिटनेस हुनलाई, हाम्रो शरीरलाई चाहिँ एउटा जुन स्ट्यान्ड बनाउनलाई, स्ट्रङ बनाउनलाई हामीले खानपिन र हाम्रो एउटा जुन दैनिक क्रियाकलापको एउटा उठाइ बसाइलाई पनि, एउटा निद्राले पनि महत्त्वपूर्ण पक्ष पारेको हुँदो रहेछ। त्यसैले हामी यिनी कुराहरू प्राप्त गर्नलाई, एउटा हामीलाई शरीरलाई स्फूर्त पाउनलाई अहिलेको अवस्थामा योगा पनि एउटा महत्त्वपूर्ण विषयको रूपमा बनेको छ। साथीहरू अथवा बुवा आमा दाजुभाइ जसले हेर्दैनुहुन्छ, हामीले यो बुझ्नुपर्ने कुरा, अहिलेको परिस्थितिमा योगा पनि हाम्रो शरीरलाई एउटा इनर्जेटिक बनाइराख्नलाई चाहिँ महत्त्वपूर्ण पक्षको रूपमा एउटा भूमिका खेलेको छ। तपाईँहरू या मान्नुहोस् या नमान्नुहोस्, यो चाहिँ रियालिटीको बेसमा रहेर म कुरा गर्दैछु। यो मैले आफूले अनुभूति गरेको, आफूले भोगेको, आफूले एउटा अनुभव गरेको कुरा म तपाईँहरू समक्ष सेयर गर्दैछु। अब योगा के हो, किन गर्ने, यसको पार्टमा म केही कुरा गर्दैछु। योगा विशेषत यो पतञ्जलिले आविष्कार गरेको, एउटा एज अ इन्डियाबाट चाहिँ आविष्कार भएको भनेर चाहिँ भनिन्छ। र योगा अहिले अन्तर्राष्ट्रिय रूपमा एउटा महत्त्वपूर्ण चर्चा विषयको रूपमा चर्चा परिचर्चा पनि अहिलेको जुन सिचुएसनमा अवस्थामा पाइरहेको छ। र नेपालमा पनि 2015 हामीले एउटा राष्ट्रिय योग दिवसको रूपमा पनि हामीले एउटा जनवरी 26 र अन्तर्राष्ट्रिय योग दिवस जुन 21 हामीले मनाइरहेका छौँ। हामीले नेपालमा पनि विभिन्न किसिमका त्यो दिन योग सम्मेलन, एउटा योग शिविरहरू गरेर हामीले मनाउने चाहिँ गरिरहेका छौँ एकातिर भने। अब वास्तवमा चाहिँ यो के हो भन्ने विषय पनि हामीले अहिलेको स्थितिमा, अथवा हामीले पहिला योगा गर्नुभन्दा, अथवा चाहिँ हामीले यसलाई चाहिँ आफूलाई एउटा जुन योगप्रति समर्पित गर्नुभन्दा यो के हो भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ। योगको अर्थ, योग भनेको जोड, हामी योग भनेकै जोड, योग जोड हो। अब के कुराको चाहिँ यसले के कुरालाई जोड्ने काम गर्छ, त्यो कुरा चाहिँ गर्दैछु म। विशेष त योगले हाम्रो भौतिक शरीरलाई हाम्रो आत्मासँग अथवा चाहिँ एउटा स्पिरिचुअलिटीसँग चाहिँ जोड्ने काम चाहिँ गर्दछ भनेर भनिन्छ साथीहरू। र अर्को कुरा, हाम्रो योगले विशेष त योग भनेको एउटा शास्त्रको रूपमा पनि लिइन्छ, एउटा विज्ञानको रूपमा पनि लिइन्छ, योग एउटा दर्शनको रूपमा पनि लिइन्छ। अहिले यो एउटा दर्शनको रूपमा, एउटा नयाँ विचारको रूपमा र नयाँ एउटा चाहिँ शास्त्रको रूपमा पनि एउटा विकास भएको छ। अहिले एउटा यो साइन्टिफिक रूपले पनि एउटा यसले मान्यता प्राप्त चाहिँ पाइसकेको छ एकातिर। यो विशेष त कुनै पनि एउटा धर्म, जाति, संस्कृतिसँग मात्रै आबद्ध नभएर यो सबै विश्वका सबै सम्प्रदायसँग चाहिँ सम्बन्धित छ, र हामीले त्यसको चाहिँ प्रयोग उपयोग कसरी गर्छौँ त्यसमा भर पर्छ। अर्कोतिर एउटा बुझ्नुपर्ने कुरा यो पनि छ। अर्को, अब योगको फाइदा, यो किन गर्ने भन्ने कुरा पनि हामी महत्त्वपूर्ण विषय कुरा अर्को पनि जोडिएको छ। र योगले विशेष त हाम्रो शरीरमा जुन रोगका कारणहरू अथवा चाहिँ हाम्रो 3 चाहिँ जुन रोगहरू भनिन्छ, पहिलो कफ,
दोस्रो बात, तेस्रो चाहिँ पित। पहिलो कफ, दोस्रो बात पित। कफ बात पितबाट हुने हाम्रा शरीरमा विभिन्न किसिमका समस्याहरू, रोगहरूलाई चाहिँ यसले निराकरण गर्छ भनेर भनिन्छ। पहिलो कफ, कफ भन्नको अर्थ हाम्रो शरीरको जुन रुगाखोकी, ज्वरो, हाम्रो विभिन्न किसिमका भाइरल इन्फेक्सनहरू, हाम्रो जुन टाउको दुख्ने, यस्ता समस्याहरूलाई यसले निराकरण गर्छ पहिलो। दोस्रो भनेको बात, बात बात भन्ने बित्तिकै हाम्रो शरीरका जोर्नीहरू दुख्ने अथवा चाहिँ समग्र हाम्रो शरीरहरू चाहिँ झमझमाउने, ब्लड सर्कुलेसन राम्रोसँग नभइरहेको अथवा हाम्रो शरीर चाहिँ दुख्ने समस्याबाट हामी मुक्ति पाउँछौँ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा हाम्रो पित, पितको अर्थ हाम्रो छालासँग सम्बन्धित अथवा पित्त ज्वरो पनि हामीले एकातिर भन्न सक्छौँ। अर्को चाहिँ हाम्रो छालासँग सम्बन्धित चर्म रोगहरू भन्छ, छालासँग सम्बन्धित रोगहरू जस्तै खटिरा आउने, कुष्ठरोग र हाम्रो चाहिँ विभिन्न किसिमको शरीरमा चाहिँ एउटा जुन मुसाको रूपमा हामी संज्ञा गर्छौँ अथवा मासु एउटा पलाउने जस्ता समस्याहरूबाट हामीले निराकरण गर्न सक्छौँ योगबाट नै। साथीहरू यो मान्नुहोस् या नमान्नुहोस्, यो रियालिटीको बेसमा म कुरा गर्दैछु। मैले अध्ययन गरेर, मैले चाहिँ आफूलाई एउटा महसुस गरेर, एउटा आफूले अनुभव गरेको कुरा मैले सेयर गर्दैछु। जस्तै अहिलेको हाम्रो एउटा धारणा अथवा कन्सेप्ट के छ भने, एउटा योगा गरेर पनि हामीले रोगबाट निको हुन्छ होला र भन्छौँ, जुन अथवा अहिले हामी एउटा जुन मेडिकल साइन्समा विश्वास गर्ने भएको कारणले गर्दाखेरि यतातिर अलिकति चाहिँ हाम्रो चाहिँ ध्यान अलिकति कम छ। त्यसैले यसलाई हामीले व्यवहारमा उतारौँ, के हुनु रहेछ त्यसपछि त्यसको प्रतिफल तपाईँहरू आफैले पाउनुहुनेछ। यो कुरा पनि मैले जोड्न चाहेँ। र अर्को विशेषत हाम्रो योगले हामीलाई एउटा स्फूर्त, हामीले दिनभरि गर्ने काम क्रियाकलापलाई एउटा स्फूर्त तरिकाले चाहिँ यसले समाधान गर्छ। र भन्नुपर्दा हामी विभिन्न चाहिँ सेवासँग जोडिएको हुन्छौँ र हामीले एउटा त्यहाँ सेवा दिने कुरामा होस् अथवा चाहिँ हामीले एउटा आफूले गर्ने क्रियाकलापमा होस्, हाम्रो त्यसमा चाहिँ एउटा फुर्ती हामीले हासिल गर्न सक्छौँ। यो यदि तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ एउटा चाहिँ मेन्टली फिजिकल्ली एउटा चाहिँ फिटनेस हुनुहुन्छ भने तपाईँलाई अवश्य नै त्यसको चाहिँ दिने सेवा तपाईँको राम्रो अवश्य नै हुन्छ। यो पनि हामीले योगबाट हामीले प्राप्त गर्न सक्छौँ। जस्तै म आफ्नै एउटा उदाहरण दिँदछु, जुन दिन चाहिँ म एउटा बिहान अलि चाँडै उठेर जब मैले चाहिँ योगा अभ्यास अति हामीले गर्नुपर्ने हुन्छ त्यो एउटा प्याकेज अन्तर्गतको मैले सबै गर्छु। यस्तो थुप्रै जुन एउटा सिस्टमेटिक 7-8 पाठहरू छन् यसको पनि जब गरेर जान्छु, जुन त्यो दिन चाहिँ मलाई एउटा फुर्ती, जुन मैले सेवा पर्व सेवाग्राहीसँग गर्ने व्यवहार पनि एक किसिमको अटोमेटिकली पोजिटिभ हुन्छ, उनीहरूले चाहिँ रिसाए पनि अटोमेटिकली आफूलाई चाहिँ एक किसिमको त्यहाँ उनीहरूलाई कन्भिन्स गर्ने वातावरण अटोमेटिकली मलाई कहाँबाट त्यो शक्ति आइ नै हाल्छ र मैले चाहिँ एउटा मुस्कानसहितको सेवा पर्वमा गर्न एकदम त्यहाँ सफल भएको हुन्छ। र कहिलेकाहीँ कदापि एउटा कुनै कारणले एउटा योग जुन गर्न नपाउँदा अथवा मैले जुन योग गरिरहेको हुँदिनँ त्यो दिन चाहिँ म अटोमेटिक आफूलाई कता कताबाट स्ट्रेस जस्तो एउटा जुन सेवाप्रवाहप्रति कता कता रिस जस्तो चाहिँ एक किसिमको त्यो आक्रोश जस्तो चाहिँ एउटा अटो कताबाट चाहिँ त्यो प्राप्त भइहाल्छ। त्यसैले मैले चाहिँ यसको केही न केही इफेक्ट चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेर म तपाईँहरूको यो जुन यिनी कुराहरू म सेयर गर्दैछु। र योगले हाम्रो अरू विभिन्न किसिमका रोगहरू पनि, जस्तै एकातिर रोग लाग्न दिँदैन भने अर्कोतिर हामीले लागेका रोगहरू पनि, हाम्रो जुन दीर्घायु रोगहरू, हाम्रो दम, हाम्रो जुन प्रेसर जस्ता रोगहरूलाई पनि यसले निर्मूल बनाउनमा ठुलो चाहिँ भूमिका खेल्दछ। त्यसैले यसको पनि एउटा
सिस्टम छ एउटा प्याकेज छ हामीले जुन सिस्टमेटिक तरिकाले चाहिँ यो योगहरू गर्यो भने हामीले चाहिँ एउटा एकातिर हाम्रो दैनिकी एउटा स्फूर्त तरिकाले हामी चलाउन सक्छौँ भने अर्कोतिर हामी एउटा रोगबाट बस्न सक्छौँ र अझ हामी भन्नुपर्दा तपाईँलाई लाग्न सक्छ म फिटनेस छु म अहिले चाहिँ एकदम मेरो पेट पनि बाहिर छैन अथवा म कुनै रोग पनि छैन म किन गर्ने अथवा भन्नुहुन्छ भने तपाईँ भ्रम हुनुहुन्छ भन्ने कुरा सम्झिनुहोस् किनभने अहिलेको परिस्थितिमा हामी हेरौँ भने 21औँ शताब्दीमा अहिले हामी एउटा हाम्रो शरीरलाई एउटा यन्त्रको कारणले गर्दाखेरि जुन साइन्सले अथवा प्रविधिले बनाएको यन्त्रको कारणले गर्दा हाम्रो शरीर डिएक्टिभ मोडमा बिस्तारै जाने यन्त्रहरू हामीले बनाएको मेसिनहरू एक्टिभ भए तर हामी चाहिँ के भइदिउँ त डिएक्टिभ भइदिउँ एकातिर त्यो छ अर्कोतिर फेरि हाम्रो खानपिन विशेष त हाम्रो त्यस्तो खानपिन छ कि जुन केमिकल नहालिकन हामीले खाना अथवा चाहिँ हामीले उत्पादन गर्न सक्दै सक्दैनौँ हामी केमिकल रहितको हामी फर्सीमा हालेको छुट्टै केमिकल हुन्छ हाम्रो धानमा हालेको फरक केमिकल हुन्छ गहुँमा हालेको फरक केमिकल हुन्छ अथवा चाहिँ उखुमा हालेको फरक केमिकल हुन्छ ती सबै केमिकलहरू भएको मिसआउटको समय फेरि हाम्रो एउटा पेटमा आउँछ र हाम्रो पेटमा फेरि केमिकल रियाक्सन भइहाल्छ जुन केमिकल रियाक्सनको कारणले गर्दाखेरि हामी त विभिन्न किसिमका रोगको शिकार भइरहेका छौँ एकातिर ग्यास्ट्रिक अर्कोतिर हामी ग्यास्ट्रिक नभएको को होला अहिले चाहिँ प्रेसर नहुने को होला अहिले चाहिँ डायबिटिज नभएको को होला अथवा चाहिँ दीर्घ रोगीहरू चाहिँ अथवा दीर्घ रोगी रोगहरू चाहिँ हामीले बोकेर बसिरहेका छौँ यो तथ्यगत होइन यो रियालिटी आधारमा तथ्यगत कुराहरू छ त्यसैले र अर्को हाम्रो खानपिन तिन किसिमको खानपिन छ विशेष त चाहिँ पहिलो खानपिन तपाईँ स्वास्थ्य खानपिन भन्छ भेजिटेरियन भएको अथवा सागसब्जी दही दुध स्वास्थ्य भन्छ राजसी भन्छ त्यसपछि र तामसी भन्छ र तामसी भनेको हाम्रो माछा मासुहरू र हाम्रो चाहिँ राजसी भनेको तेलमा तारेको खानेकुराहरू हामी अहिले पुरा जस्तो के कस्तो खान मन पराउँछौँ भने तेलमा तारेको राजसी खान मन पराउँछौँ त्यस कारणले गर्दा हामीले यो गर्दाखेरि अथवा चाहिँ हामीले एउटा दैनिक क्रियाकलाप सञ्चालन गर्दाखेरि यिनी खानपिनको पनि हामीले ध्यान दिनुपर्दछ त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो दिनचर्यालाई एउटा व्यवस्थित बनाउनुहोस् खानपिनलाई व्यवस्थित बनाउनुहोस् तारेका कुराहरू माछा मासु अलिक कम खानुहोस् यदि खानुहुन्छ भने सकेसम्म खानुहुन्न भने एकदमै राम्रो कुरा हो र तेलमा तारेको खानाहरू कम खानुहोस् र बिहान उठ्न बित्तिकै तातो पानी तताएर त्यसलाई मनतातो बनाएर अथवा चिसो बनाएर पिउनुहोस् र वाक गर्नुहोस् वाकिङमा जानुहोस् 1 किलोमिटर जति हिँड्नुहोस् र कम्तीमा 1 घन्टा समय आफूलाई छुट्याउनुहोस् योगाभ्यासलाई छुट्याउनुहोस् र तपाईँहरूको चाहिँ फिजिकल मेन्टल्ली सोसल्ली तपाईँहरूको चाहिँ फिटनेसमा सहयोग पुग्नेछ तपाईँहरू यसरी नै 1 महिनासम्म गर्दै जानुहोस् तपाईँहरू आफूले नै एउटा परिवर्तन पाउनुहुनेछ र एउटा तपाईँले दिने सेवा अथवा तपाईँले गर्ने काम पनि एउटा चाहिँ फुर्तिलो हुनेछ भन्दै यो भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् धन्यवाद नमस्कार सुखी रहनुहोस् स्वस्थ रहनुहोस् समृद्धि बन्नुहोस् जय नेपाल।